ल आज हामी फ्लुइड मेकानिक्सको पार्ट सेकेन्ड अब्जेक्टिभ गर्छौँ। आज हामी पार्ट 1 अलरेडी बनिसकेको छ, गएर एकपल्ट हेर्नु होला। क्वेसन नम्बर फर्स्टमा के छ, बर्नौलीज इक्वेसन इज एप्लिकेबल ओन्ली फर, अप्सनमा कन्टिन्युअस फ्लो, स्टेडी फ्लो, बोथ ए एन्ड बी, अप्सन डीमा कम्प्रेसिबल। अनि बर्नौलीज थ्योरम भने के हो? बर्नौलीज थ्योरम ओन्ली भ्यालिड फर आइडियल, स्टेडी, कन्टिन्युअस, इन्भिसिड, इनकम्प्रेसिबल एन्ड इरोटेसनल फ्लोज। यो धेरै इम्पोर्टेन्ट कुरा छ। यो धेरैपल्ट सोधिरहेको हुन्छ। यो भ्यालिड केमा गर्छ? आइडियलमा, स्टेडीमा, कन्टिन्युअसमा, इन्भिसिडमा, इनकम्प्रेसिबलमा एन्ड इरोटेसनल फ्लोमा। त्यही भएर हाम्रो एन्सर के हुन्छ? बोथ ए एन्ड बी। किनभने कन्टिन्युअस फ्लो पनि भ्यालिड गर्छ र स्टेडी फ्लो पनि एप्लिकेबल गर्छ। त्यही भएर हाम्रो यहाँ के हुन्छ एन्सर? बोथ ए एन्ड बी। अब क्वेसन नम्बर 2 मा के छ? बर्नौलीज इक्वेसन क्यानट बी एप्लाई व्हेन द फ्लो इज, अप्सनमा हेरौँ, रोटेसनल, टर्बुलेन्ट, अनस्टेडी, अल अफ द अबभ। हामी क्वेसनमा फर्स्टको पोइन्टबाट यो एन्सर आउँछ है। रोटेसनलमा पनि एप्लाई हुँदैन, टर्बुलेन्टमा पनि एप्लाई हुँदैन, अनस्टेडीमा पनि एप्लाई हुँदैन। अनि के हुन्छ यसको एन्सर? डी, अल अफ द एबभ। सजिलो छ, इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ यो कुरा। क्वेसन नम्बर 3, द एयरक्राफ्ट फ्लाइ बेस्ड अन विच प्रिन्सिपल? अप्सनमा हेरौँ, न्युटन्स थर्ड ल, कन्जर्भेसन अफ मास, बर्नौलीज प्रिन्सिपल, ग्रेभिटी। अनि एन्ड एयरक्राफ्ट फ्लाइ बेस्ड अन के हुन्छ? बर्नौलीज प्रिन्सिपलमा बेस्ड हुन्छ। किनभने एयर स्पिड इन्क्रिज गर्यो भने प्रेसर के हुन्छ? डिक्रिज हुन्छ, विच रिजल्ट्स इन हाई लिफ्ट जेनेरेसन। According to this principle, the pressure is inversely proportional to the velocity. त्यही भएर हाम्रो के हुन्छ यहाँ? सी नम्बर अप्सन, बर्नौलीज प्रिन्सिपल। सजिलो छ यो कुरा। क्वेसन नम्बर 4, बर्नौलीज प्रिन्सिपल इज ड्राइभ फ्रम विच अफ द फ्लोइङ? अप्सनमा हेरौँ, कन्जर्भेसन अफ मास, कन्जर्भेसन अफ इनर्जी, न्युटन्स ल अफ मोसन, कन्जर्भेसन अफ मोमेन्टम। केबाट भएको हुन्छ? कन्जर्भेसन अफ इनर्जी। अप्सन नम्बर बी। यसको एन्सर के हुन्छ? कन्जर्भेसन अफ इनर्जी। यो क्वेसन नम्बर 5 धेरै नै इम्पोर्टेन्ट छ, धेरैपल्ट सोधिरहेको हुन्छ। रेनॉल्ड्स नंबर signifies the ratio of, ऑप्शनमा ग्रेविटी फोर्स टू विस्कस फोर्स, इनर्शिया फोर्स टू विस्कस फोर्स, इनर्शिया फोर्स टू ग्रेविटी फोर्स, डिनमा वैकेन्ट फोर्स टू इनर्शिया फोर्स। त्यसको एन्सर के हुन्छ? डिफिनेसन के हुन्छ यसको? इनर्शिया फोर्स टू विस्कस फोर्स। अप्सन नम्बर बी हुन्छ यसको एन्सर। इम्पोर्टेन्ट छ यो, इनर्शिया फोर्स टू विस्कस फोर्स। धेरै नै क्वेसनहरु यसमा आइरहेको हुन्छ। अब हेरौँ है, अब यसको अर्को क्वेसन के छ? व्हाट इज द फंक्शन अफ रेनॉल्ड्स नंबर? अप्सनमा के छ? टू डिटेक्ट प्रेसर चेन्जेस, टू प्रिडिक्ट फ्लो प्याटर्न्स। सी नम्बर के छ? टेम्परेचर र भिस्कोसिटी। त के हो यसको? अब यो कुरा बुझ्नु है पहिला। रेनॉल्ड्स नंबर के हो? डाइमेन्सनलेस क्वान्टिटी हो र इट इज युज्ड टू प्रिडिक्ट फ्लो प्याटर्न्स इन डिफ्रेन्ट टाइप्स अफ फ्लुइड फ्लो। है, इम्पोर्टेन्ट कुरा छ यो। और यसमा दुईवटा पोइन्ट आउँछ। जब रेनॉल्ड्स नंबर लेस देन 2000 हुन्छ भने फ्लो इज के हुन्छ? लेमिनार। द रेनॉल्ड्स नंबर ग्रेटर देन 4000 हुन्छ भने फ्लो के हुन्छ? टर्बुलेन्ट। धेरै नै इम्पोर्टेन्ट कुरा छ, यो सोधिरहेको हुन्छ एक्जाममा। त्यो यसको एन्सर के हुन्छ? टू प्रेडिक्ट फ्लो प्याटर्न्स। अप्सन नम्बर बी। व्हेन इज फ्लुइड कल्ड टर्बुलेन्ट? अघि क्वेसन भनेको थिए, अप्सनमा हेर्यो, रेनॉल्ड्स नंबर इज ग्रेटर देन 2000, रेनॉल्ड्स नंबर लेस देन 2000, द डेन्सिटी अफ फ्लुइड इज लो, हाई विस्कोसिटी अफ फ्लुइड। यसको एन्सर के हुन्छ? सजिलो छ यो, अघि नै भनेको थिएँ मैले। जब के हुन्छ? रेनॉल्ड्स नंबर ग्रेटर देन 2000 भयो भने टर्बुलेन्ट फ्लो हुन्छ। अप्सन नम्बर के हुन्छ यसको? बी, सरी ए नम्बर अप्सन हुन्छ। अप्सन नम्बर क्वेसन नम्बर 8 मा के छ? व्हेन इज फ्लुइड कल्ड लेमिनार? त्यसो के हुन्छ? जब रेनॉल्ड्स नंबर लेस देन 2000 हुन्छ। सजिलो छ यो। अप्सन नम्बर के हुन्छ यसको? बी, रेनॉल्ड्स नंबर इज लेस देन 2000। इसको 4-5 वटा क्वेसन बन्छ रेनॉल्ड्स नंबरमा।
सजिलै छ, मैले राम्रै अप्सनमा लेखिदिएको छु, राम्रै हेर्ने एकपल्ट। क्वेश्चन नंबर 9, which of the flowing flows have the highest critical Reynolds number? ऑप्शन के फ्लो इन पाइप, फ्लो बिट्विन पैरेलल प्लेट्स, फ्लो इन एन ओपन चैनल, फ्लो एराउन्ड स्पिरिकल बडी। सबै अप्सनको पहिला हेरौँ है। फ्लो इन पाइप के हुन्छ 2000, फ्लो बिट्विन पैरेलल प्लेट्स भन्ने के हो 1000, फ्लो इन एन ओपन चैनल भन्ने कति छ 500, फ्लो एराउन्ड स्पिरिकल बडी भनेको 1। त हाइएस्ट केमा छ फ्लो इन अ पाइप, त्यही भएर एन्सर के हुन्छ यसको अप्सन नम्बर ए फ्लो इन अ पाइप। मैले सबैको अप्सनको मैले लेख्दैछु राम्ररी, एकपल्ट राम्ररी हेर्ने, धेरै इम्पोर्टेन्ट छ यो क्वेसन, सोधिरह हुन्छ। र आजको लास्ट क्वेसन डिफाइन विस्कोसिटी, सजिलै छ यो, अप्सनमा हेरौँ। रेसिस्टेन्स टु फ्लो एन अब्जेक्ट, रेसिस्टेन्स टु फ्लो अफ एयर, रेसिस्टेन्स टु फ्लो अफ फ्लुइड, रेसिस्टेन्स टु फ्लो अफ हिट। के हुन्छ यसको एन्सर? सजिलो छ, सी नम्बर हुन्छ, रेसिस्टेन्स टु फ्लो अफ फ्लुइड। क्वेसनहरू मैले सबै कलेक्ट राम्रो इम्पोर्टेन्ट क्वेसनहरू कलेक्ट गरेको छु, एकपल्ट राम्ररी हेर्ने, एकपल्ट एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू छ यिनीहरू। थ्याङ्क यू फर वाचिङ। लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब च्यानल। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर नि गरिदिनु होला। थ्याङ्क यू।